नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णाली सरकारद्वारा कृषकका लागि ऋणमा ब्याज अनुदान सहुलियत कार्यक्रमको शुभारम्भ। सरकारले अबदेखि अनुदानमा कुनै पनि कार्यक्रम सञ्चालन नगर्ने मुख्यमन्त्री शाहीको भनाई। प्रदेश राजधानी वीरेन्द्रनगर बजार क्षेत्र र सरकारी कार्यालयमा अत्याधिक भिडभाड। नियामक निकाय प्रशासन र नगरपालिका भने मौन। सुर्खेतका 42 सहित कर्णालीमा 51 कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 2649 पुग्यो। कोरोना नियन्त्रणका लागि व्यवस्थित आइसोलेसन र समुदायमा जनचेतना अभिवृद्धि गर्न सांसदहरूको जोड। सीमा नाकामा कडाई गर्नुका साथै पार्टीका कार्यकर्तालाई परिचालन गर्न आग्रह। निजी प्रयोगशालाको कोरोना रिपोर्टबाट बिमा दाबी भुक्तानी गर्ने व्यवस्था मिलाउन सुझाव। कोरोना बिमा मापदण्ड 2077 संशोधन गरिने। कोरोनाका कारण समस्यामा परेका नागरिकलाई SCWC द्वारा निःशुल्क खाना वितरण। मानव अधिकारका लागि महिला समूहद्वारा खाद्यान्न प्रदान। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले चालु आर्थिक वर्षदेखि कोही कसैलाई पनि अनुदान नदिने बताउनु भएको छ। ऋणमा ब्याज अनुदान सहुलियत कार्यक्रमको शुभारम्भ गर्दै मुख्यमन्त्री शाहीले अनुदान लिने तर कुनै काम नगर्ने परिपाटी कर्णालीमा बसेको बताउँदै सबै अनुदानका कार्यक्रमहरू कटौती गरिएको बताउनुभयो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले सुरु गरेको उक्त कार्यक्रमले 20वटा क्षेत्रमा ऋणमा ब्याज अनुदान सहुलियत दिने बताएको छ। अनुदानका कार्यक्रमहरू दान दिए सर रहेको भन्दै मुख्यमन्त्री शाहीले अब अनुदानका सम्पूर्ण कार्यक्रम सदाका लागि रोकेको बताउनुभयो। सरकारको चाहिँ बजेट बनेको यस्तै पछाडि परेका ठाउँहरू, पछाडि परेका जाति होला, वर्ग होला, लिङ्ग होला, जो छन् यी सबैलाई तपाईँको हामीले माथि उठाउनका लागि र असमानता चाहिँ जसले समानता कायम गर्नका लागि पनि पछाडि परेका यी सबैलाई चाहिँ हामीले सम्बोधन चाहिँ गर्नुपर्छ। केही सहुलियत राज्यले दिनुपर्छ, सरकारले दिनुपर्छ भनेर सहुलियत चाहिँ दियो। सहुलियत चाहिँ दिएकै हो, तर त्यो सहुलियतलाई उपभोग गर्नुको नाममा उपभोग मात्रै गर्ने, बिउ नै खाने, त्यो प्रकारको कल्चरको विकास भयो, संस्कारको विकास भयो। यसले गर्दाखेरिमा अनुदान पनि खाली अगाडिको अनु हटाएर पछाडिको दान दिएको कुरा, अब दानै त दिएको, दानको लेखाजोखा गर्ने कुरा पनि भएन। दानकर्ताहरूले दिएकै हो के गरी खाम भनेर दिएको हो, तर दान लिइसकिसक्यो, दानको त सही सदुपयोग गर्नुपर्ने हो। आखिर दानै त लिएको हो भनेर पनि त्यसलाई तपाईँको चाहिँ सर्लक्कै तपाईँको पारिहाल्ने, त्यो प्रकारको परम्परा भएको हुँदा हामीले के गर्यौँ भन्नुहुन्छ भने अब अनुदान भन्ने शब्द नै हटाइदिनु। प्रदेश सरकारले बिना धितो सहुलियत ऋण दिने कानुन बनाउने भन्दै उहाँले नागरिकता राखेर वा अन्य प्रोजेक्ट हेरेर मात्रै ऋण दिने र त्यसले काम गर्ने किसानलाई महत्त्वपूर्ण सहयोग पुग्ने उहाँको भनाइ छ। मध्यम वर्गका लागि ब्याज अनुदान सहुलियत कार्यक्रम ल्याएको भन्दै मुख्यमन्त्री शाहीले आत्मनिर्भर कर्णाली बनाउन सबै एकताबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभयो। अब अनुदानलाई पनि केही परिमार्जन चाहिँ गर्नुपर्छ भनेर हामीले के गर्दैछौँ भने एउटा त अब तुरुन्तै हामीले कानुन नै हामीले बनाउँदैछौँ, बरु हामीले सहुलियत ऋण भनेर ऋण प्रवाह गर्छौँ। हामीले एउटा नागरिकता मात्रै राखेर भयो भने हामीले ऋण दिन्छौँ, एउटा सर्टिफिकेट मात्रै राखेर भयो भने ऋण दिन्छौँ। अर्थात् उनीहरूको प्रोजेक्ट के हो, कुन प्रोजेक्ट चाहिँ हो, त्यो भयो भनेपछि तपाईँको चाहिँ सामान्य मान्छेले पनि केही गरौँ भन्ने एउटा सोच भएको मान्छेले थोरै मात्रै त्यो सहुलियत चाहिँ पायो भने उसले व्यवसायमा उसले चाहिँ ठुलो प्रगति गर्न सक्छ। यसका लागि चाहिँ हामीले अब अनुदानलाई चाहिँ हामीले हटाएर हामीले सहुलियत ऋण दिने हामीले भन्यौँ र यो हाम्रो ऐन चाहिँ अब हामीले तुरुन्तै पास गर्छौँ, हामीले ऐन बनाउँछौँ, ऐनमा हामीले व्यवस्था गर्छौँ भने अर्को अहिले यो अलिकति मध्यम वर्ग जस्तो मान्छेले चाहिँ पाउने हो। यसले धेरै तपाईँको निम्न तपाईँको चाहिँ वर्गले पाउँदैन। अहिले यो चाहिँ हामीले अहिले आज हामी छलफल गर्दैछौँ, यो भनेको निम्न आय स्रोत भएको मान्छे, यसमा उसले कुनै प्रकारको चाहिँ सेवा चाहिँ पाउँदैन, सुविधा पाउँदैन। अहिले सुविधा पाउने अलिकति निम्न खाले चाहिँ तपाईँको अलिक निम्न वर्गले चाहिँ पाउने हो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बढीमा 1 करोड ऋण लिएका 100 जनालाई यो वर्ष ब्याज अनुदान दिइने बताउनुभयो, तर त्यसका लागि सबै प्रक्रिया ब्याङ्कले नै पुर्याउनु पर्ने उहाँको भनाइ छ। कर्णालीमा दिन प्रतिदिन फैलिरहेको कोरोना भाइरस कोभिड-19 को जोखिम सरकारी कार्यालयहरूमा धेरै देखिएको छ। धेरै भिडभाड हुने कार्यालयहरू मन्त्रालय, यातायात, मालपोत, अदालत, अस्पताल लगायतका ठाउँमा
जोखिम बढ्दै गएको हो। कार्यालयमा काम गर्ने कर्मचारी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सवारी चालकहरूमा समेत सङ्क्रमण देखिन थालेको छ। आइतबार जिल्ला मालपोत र यातायात कार्यालयमा पुग्दा न त स्वास्थ्य सुरक्षा मापदण्ड पुरा गरिएको थियो, न त भौतिक दूरी नै कायम गरिएको छ। सेवाग्राहीको भिड देखिने कार्यालयहरूमा कुनै पनि स्वास्थ्य सुरक्षा मापदण्ड नअपनाइएको सेवाग्राहीहरू बताउँछन्। नाम मात्रको मात्रै व्यवस्थापन छ। यहाँ यो देखाउनलाई मात्रै गरिन्छ। जस्तो यो दिनमा चाहिँ यो अस्ति शुक्रबारसम्म चाहिँ दिनमा चाहिँ 50 जनासम्मलाई भित्र प्रवेश गराउने टोकन सिस्टम भन्ने रहेछ। अब 50 जना टोकन सिस्टम भनेको छ। अब यहाँ कुनै पनि काम गर्न जाँदा जग्गा नामसारी, अब रोक्खा यो जग्गा नामसारीदेखि लिएर किनबेचको लागि चाहिँ 2 जना साथी चाहिनुपर्ने। अब 50 जनाको मानव 50 जना चाहिँ त्यस्तै कामको लागि आयो भने त एकजनाले चाहिँ 2 जना ल्याउनु पर्ने भयो भन्छ। 150-200 जना त्यसै भिडभाड देखिने भयो। अब यो बाहिर जाने बेला मात्रै अब यहाँ पनि 1-2 घन्टा उभ्याइदिने अनि भिडभाड पनि त्यस्तै हुने र भित्र गइसकेपछि पनि कहिले कागज अब यो पुगेन भन्ने, कहिले त्यो पुगेन भन्ने। अब आफ्नो चिनेको मान्छे छ भने त अब यो मिलेन भने भित्रदेखि सेटिङ यस्ता हुँदो रहेछन्। अब कुनै चाहिँ 3-4 घन्टा लाइन लाग्दा पनि उहाँहरूको पालो नहुने। सेनिटाइजरहरू राखेको रहेछ 1-2 ठाउँमा, त्यो सेनिटाइजर सकिया छ, त्यो फिलअप पनि छैन। अनि 2 मिटर भौतिक दूरी कायम गरौँ भनेर त्यहाँ लेखेको रहेछ, त्यो नाम मात्रैको छ, त्यहाँ त्यस्तो छैन। बिहान हेर्दा मात्रै अलिअलि गरास दिन्छ, खासै छैन। जिल्लाभर सबैभन्दा बढी सङ्क्रमणको जोखिम रहेको वीरेन्द्रनगर बजार क्षेत्रमा समेत अत्याधिक भिडभाड बढेको छ। तर यो भिडलाई पनि प्रशासन र वीरेन्द्रनगर नगरपालिकाले नजरअन्दाज गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी पदमलाल लामिछानेले बजारमा हुने भिडभाड रोक्न निकै चुनौती देखिएको बताउनुभयो। प्रशासनले अनुगमनलाई कडाई गर्दै स्वास्थ्य सुरक्षा मापदण्ड पुरा नगरे कडाई कारबाही गर्ने उहाँको भनाइ छ। मालपोत कार्यालयमा अत्यधिक भिड बढेको देखेर हामीले स्वयं प्रमुख जिल्ला अधिकारीज्यू नै गएर त्यहाँ चाहिँ भिड व्यवस्थापनमा लाग्नु भएको छ। बिहानैदेखि हामीले चाहिँ त्यहाँ भिडलाई कन्ट्रोल गर्नको लागि टोकन प्रणाली लागू गर्ने र बाहिर गेटभन्दा बाहिर नै लाइनमा राखेर टोकन वितरण गर्ने प्रक्रिया हामीले थालिसकेका छौँ। त्यसमा चाहिँ सुरक्षाकर्मीहरू पनि परिचालन हुनुभएको छ। त्यसबाट केही मात्रामा अब भिड चाहिँ कन्ट्रोल हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र अन्य कार्यालयहरूमा पनि हामीले यातायातमा देखि लिएर बैङ्कहरूमा पनि सुरक्षा मापदण्ड अपनाएर मात्रै सेवा प्रवाह गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ। अब स्वयं नागरिकहरू नै सचेत हुनुपर्ने अवस्थामा नागरिकहरूले नै त्यसलाई चाहिँ व्यवस्था गरेको अवस्था देखिएको छ। अहिले सरकारी कार्यालय त अब हामीले नै अनुगमन गर्ने हो। सरकारी कार्यालय लगायत बजारको पनि हामीले नै अनुगमन गर्ने हो। र यो सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा टिम पनि छ। त्यो टिममा सुरक्षा निकाय लगायत स्वास्थ्य स्थानीय तहका प्रतिनिधिहरू समेत सम्पूर्ण उद्योग वाणिज्य लगायत सबै हुनुहुन्छ। त्योमा अनुगमन गरेर हामीले चाहिँ बढी भिड भएको जुन पसल छ, सेवा प्रवाह गरेको पसल अथवा चाहिँ बिक्री वितरण गरेको माल सामान बिक्री वितरण गरेको पसल छ, त्यसमा चाहिँ सुरक्षाको मापदण्ड अपनाएको छैन भने त्यसलाई चाहिँ कडाइका साथ पालना गर्न लगाउने र यदि टेरेन मानेन भने हामीले तिनी पसलहरूलाई तालाबन्दी नै गर्ने भन्ने हामीले सोच लिएका छौँ। अब 1-2 दिनभित्र सुरक्षाकर्मीहरूले त्यो पनि उपाय चाहिँ अपनाउनुहुन्छ होला पक्कै पनि। हामी त्यसमा एकदम कडाइका साथ लाग्ने विचारमा। भिडभाड व्यवस्थापनका लागि स्थानीय प्रशासन र पालिकाले सर्वसाधारण नागरिकहरूलाई कडाई गर्नुपर्ने देखिन्छ। यही अवस्था रहिरहे सङ्क्रमणको अवस्था भयावह हुन सक्ने चिकित्सकहरूले बताउँदै आएका छन्। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 51 जनामा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण पुष्टि भएको छ। प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेत र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको PCR परीक्षणमा आइतबार एकै दिन 51 जनामा सङ्क्रमण पुष्टि भएको हो। सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलका अनुसार सबैभन्दा बढी सुर्खेतका 42 जना, जुम्लाका 5 जना, जाजरकोटमा 2 जना, दैलेख र रुकुम पश्चिममा 1-1 जनामा सङ्क्रमण पुष्टि भएको छ। यससँगै कर्णालीमा कोरोना सङ्क्रमितको सङ्ख्या 2649 पुगेको छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर विधिबाट जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 853 जना रहेको छ, जसमध्ये पोजिटिभ सङ्ख्या 51 जनामध्ये प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतबाट 47 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 4 जना हुनुहुन्छ। नयाँ पोजिटिभ 51 जनामध्ये जिल्लागत आधारमा सुर्खेत जिल्लाका 42 जना, जुम्ला जिल्लाका 5 जना, जाजरकोट जिल्लाका 2 जना, दैलेख जिल्लाका 1 जना र रुकुम पश्चिम जिल्लाका 1 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 35 जना र महिला 16 जना हुनुहुन्छ र उमेरगत आधारमा 10 वर्ष मुनिका 2 जना, 10 देखि 59 वर्षसम्मका 46 जना र 60 वर्ष माथिका 3 जना हुनुहुन्छ। साथै कर्णालीमा आइतबार थप 26 जना कोरोना सङ्क्रमित निको भई डिस्चार्ज भएका छन्। यो सँगै प्रदेशमा डिस्चार्ज हुनेको सङ्ख्या 2307 पुगेको
स्वास्थ्य महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा कोभिड-19 सङ्क्रमण निको भई डिस्चार्ज हुनेको विवरण प्रस्तुत गर्न गइरहेको छु। प्रदेश अस्पताल सुर्खेतबाट 1 जना पुरुष, हिमा आइसोलेसन सेन्टर जुम्लाबाट 12 जना पुरुष र 11 जना महिला, कनका सुन्दरी होम आइसोलेसन जुम्लाबाट 1 जना महिला र गुठीचौर आइसोलेसन सेन्टर जुम्लाबाट 1 जना पुरुष गरी जम्मा 26 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 2307 जना रहेको छ। कर्णालीमा हालसम्म 6 जनाको मृत्यु भइसकेको छ भने 336 जना सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेका छन्। सांसदहरूले कोरोना भाइरस नियन्त्रणका लागि व्यवस्थित आइसोलेसन र समुदायमा जनचेतना अभिवृद्धि गर्नुपर्ने बताएका छन्। लक्षण नभएका व्यक्तिहरूलाई सरकारले होम आइसोलेसनमा राख्ने नीतिले सङ्क्रमणको दर बढेको सांसदहरूले बताएका हुन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिको उपसमितिमा भएको छलफलमा सांसदहरूले होम आइसोलेसनको विकल्प खोज्नुपर्ने, तरकारी बजारमा अनुगमनको दायरा बढाउनु पर्ने बताएका छन्। सांसद सरिता नेउपानेले होम आइसोलेसन व्यवस्थित गर्नुपर्ने बताउनुभयो। विभिन्न ठाउँका अधिकांश घरहरूमा पुरै परिवारका लागि एउटा मात्रै शौचालय प्रयोग गर्नुपर्ने अवस्था रहेकोमा सङ्क्रमितका लागि उचित व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। आइरहेछ कि होम आइसोलेसनमा राख्ने कुरा काठमाडौँले पनि होम आइसोलेसनमा यति धेरै सङ्ख्या राखेको छ, भक्तपुरले छ, ललितपुरले छ। जबसम्म हामीले उहाँहरूलाई अब पर्याप्त ठाउँ भएकोहरू त बस्न सक्ने त, जबसम्म त्यो अवस्था रहँदैन उहाँलाई त्यहाँबाट निकालिएन भने सङ्क्रमणको सङ्ख्या बढ्न सक्छ र अलिकति पनि दीर्घरोगी भएकोहरूलाई छोयो भने फेरि अरू दुर्घटनाहरू हुनसक्छ र खर्चको हिसाबले पनि आइसियुमासम्म पुर्याउनु पऱ्यो भने खर्चिलो हुन्छ नि त। एकजनालाई त्यहाँबाट बाहिर निकाल्दा जति कम खर्च लाग्छ, यदि त्यो दीर्घरोगी कसैलाई लाग्यो भने त्यसको डबल तेवर हुनसक्छ। त्यो कुरालाई चाहिँ हामीले कति मनन गरेका छौँ होइन आफ्नो ठाउँबाट। सांसद सन्त थारूले सीमा क्षेत्रमा कडाई गरेर विभिन्न सङ्घ संस्था र पार्टीका कार्यकर्ताहरूलाई कोरोना नियन्त्रणका लागि परिचालन गर्नुपर्ने बताउनुभयो। टिभीमा देखिने गरेर कुरा मात्रै नगरेर काम पनि सही तरिकाले गर्नुपर्ने भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। जिल्ला प्रशासन कार्यालय अनि त्यसपछि महानगरपालिका, नगरपालिकाले एउटा समन्वय गरेर सिङ्गो पार्टी सङ्घ संस्थाहरूलाई राम्रोसँग परिचालन गर्नुपर्छ। अब हामी त्यत्तिकै अघि नै प्रमुखहरूले भन्नुभयो, टिभीमा देखिने र टिभीमा राम्रा कुरा गर्ने र फिल्डमा नखट्ने मान्छेहरू पनि छन्। एकदम प्रत्येक टोलमा तपाईँको राम्रो त्यो कन्ट्रोल समिति या केही नाम दिएर समिति बनाएन भने सकिन्न, गफ मात्र हुन्छ कि घुमिफिरी रुन्जातार भन्ने जस्तो गफ गर्ने। हामी त मिटिङ त 3-4 दिन भइसक्यो यो कन्ट्रोलको मिटिङ। हामी स्वास्थ्यकर्मी, विज्ञ, तपाईँहरूसँग सबैसँग यो गर्दैछौँ, तर कुरा गरे कुराको दुःख भन्ने जस्तै यहाँ एकदम टाइटली तपाईँहरूले एकदम राम्रो भन्नुभएको छ, मलाई पनि एकदम चित्त बुझ्या पनि छ होइन। तर यो कन्ट्रोल गर्ने भनेको त्यहाँको युनिटी या त्यहाँको समाजले मात्रै गर्न सक्छ। उपसमिति संयोजक जीवनराम श्रेष्ठले बजारमा गुणस्तरहीन सेनिटाइजर बिक्री भइरहेको गुनासो आएकोले अनुगमन गर्नुपर्ने बताउनुभयो। तरकारी बजारमा धेरै सङ्ख्यामा सङ्क्रमण रहेका व्यक्तिहरू रहेको आशंका व्यक्त गर्दै उहाँले व्यापार व्यवसाय गर्न नपाउने डरले लुकेर बसेका सङ्क्रमितलाई खोज्नुपर्ने बताउनुभयो। त्यहाँको व्यापारले के गर्यो भन्दाखेरि त्यहाँको ठेगाना राखेर टेस्ट नगर्ने, प्राइभेटमा गएर टेस्ट गर्न जाने, किनभने कोरोना देख्यो भने व्यापार गर्न दिँदैनन् भनेर अनि चलाखी गरेर प्राइभेटमा गएर टेस्ट गर्न जाने। अहिले त्यहाँ धेरैजना सङ्क्रमितहरू छ जो व्यापार गरेर आएको छ। दिनको 4 बजेदेखि त्यहाँ चाहिँ हजारौँ मान्छेहरू चाहिँ घुइँचो लाग्छन्। अब हामी यतातिर निषेधाज्ञा गरेर यो कन्ट्रोल गर्न खोजिरहेछौँ, अर्कोतिर त्यो केन्द्रहरू चाहिँ नि एकदमै जोखिमपूर्ण भएर बसिरहेछ। यो कुराहरूलाई पनि व्यवस्थापन गर्नेतर्फ ध्यान दिनुपर्ने आवश्यकता चाहिँ नि छ। कोरोनाको लागि भनेर सेनिटाइज युज भइरहेछ, सेनिटाइज पनि बजारमा कमसल खालका सेनिटाइजहरू जताततै बिक्री भइरहेको कुनै गुनासोहरू एकदम आइरहेछ। यसलाई चाहिँ नि कमसेकम बजारलाई निरीक्षण गर्ने, त्यसलाई चाहिँ नि नियन्त्रण गर्ने कुराहरू र क्वालिटी सेनिटाइजरहरूलाई चाहिँ नि मात्र बिक्री वितरण गर्ने कुराहरूमा हामीले ध्यान दिनुपर्ने यो स्थानीय प्रशासनकै र यो चाहिँ नि सँगसँगै हाम्रो स्थानीय सरकारको पनि यो चाहिँ नि जिम्मेवारीमा पर्छ। यी कुराहरूमा हामीले चाहिँ नि ध्यान दिनुपर्छ भन्ने म यहाँ चाहिँ नि राख्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 289 पुगेको छ। आज मात्रै 9 जनाको मृत्यु भएको छ। आज देशभरि 980 जना सङ्क्रमित थप भएका छन्। आजसम्म सङ्क्रमितको सङ्ख्या 46,257 पुगेको छ।
बिमा समितिले निजी प्रयोगशालाले प्रदान गर्ने कोभिड-19 संक्रमणको रिपोर्टबाट बिमा दाबी भुक्तानी गर्ने विषय समावेश गर्ने गरी मापदण्ड संशोधन गर्न समिति गठन गर्ने भएको छ। समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बिमा समितिका कार्यकारी निर्देशकको संयोजकत्वमा अर्थ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सरकारवाला पक्षसहितको समिति गठन गर्न लागि बताउनुभयो। सोही समितिले दिएको सुझावका आधारमा कोरोना बिमा मापदण्ड 2077 संशोधन गरिने पनि उहाँले बताउनुभयो। उहाँले भदौ 21 गते आइतबारसम्ममा बिमा कम्पनीहरूमा प्राप्त भएका सबै दाबीहरूमध्ये नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका निकायहरूबाट PCR परीक्षण प्राप्त भएका दाबीहरूलाई 7 दिनभित्र भुक्तानी दिने व्यवस्था मिलाइएको पनि बताउनुभयो। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका निकायभन्दा बाहेकका प्रयोगशालाहरूबाट प्राप्त दाबीहरूको सम्बन्धमा विस्तृत छानबिन गर्न कोरोना बिमा मापदण्ड 2077 को दफा 16 बमोजिम समितिका कार्यकारी निर्देशकको संयोजकत्वमा अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि सहितको अनुदान व्यवस्थापन समिति गठन गरी छानबिन गरेपछि मात्र भुक्तानी सम्बन्धी निर्णय गरिने स्पष्ट पार्नुभयो। भदौ 21 गते आइतबारसम्म बिमा कम्पनीहरूमा प्राप्त भएका सबै दाबीहरूमध्ये नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरूबाट PCR टेस्ट परीक्षण प्राप्त भएका दाबीहरूलाई समितिबाट जारी भएको कोरोना मापदण्ड 2077 बमोजिम 7 दिनभित्र भुक्तानी दिने। मतलब चाहिँ नेपाल सरकार जति पनि पेन्डिङ छन् ती पेन्डिङमध्ये चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको निकायबाट टेस्ट भएकोलाई चाहिँ 7 दिनभित्र तुरुन्त पेमेन्ट दिने। त्यसै गरेर दोस्रो नम्बरमा आज मिति 2077 साल भदौ 21 गते आइतबारसम्म नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका निकायभन्दा बाहेकका प्रयोगशालाहरूबाट प्राप्त दाबीहरूको विस्तृत छानबिन गर्न कोरोना बिमा मापदण्ड 2077 को दफा 16 बमोजिम समितिका कार्यकारी निर्देशकको संयोजकत्वमा नेपाल सरकार अर्थ मन्त्रालय र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रतिनिधि रहेको अनुदान व्यवस्थापन समितिले छानबिन गरी उक्त समितिको सुझावको आधारमा बिमा दाबी भुक्तानी सम्बन्धी निर्णय गर्ने। हाल नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अनुमति प्राप्त गरेका निजी प्रयोगशालाहरूलाई पनि कोरोना परीक्षण PCR टेस्ट गर्न अनुमति प्रदान गरेको अवस्थामा के कस्तो अन्डरराइटिङ प्रक्रिया अवलम्बन गरी मापदण्ड संशोधन गर्न सकिन्छ भन्ने बारेमा बिमा समितिका कार्यकारी निर्देशकको संयोजकत्वमा नेपाल सरकार अर्थ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सरकारवाला पक्ष समेतको सुझाव संलग्नतामा सुझाव समिति गठन गर्ने। उक्त समितिले दिएको सुझावको आधारमा कोरोना मापदण्ड 2077 उप संशोधन प्रक्रिया सञ्चालन गर्ने। हाल बिमा समितिबाट जारी गरिएको कोरोना मापदण्ड 2077 संशोधन नहुन्जेलसम्मको लागि हामीले संशोधनको प्रक्रिया त सुरु गर्छौँ। त्यही संशोधन नहुन्जेलसम्मको लागि कोरोना बिमाले खरिद गरेका बिमितहरूलाई जतिले खरिद गर्नुभएको छ उहाँहरूलाई नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका निकायहरूमा PCR टेस्ट गर्न अनुरोध गर्ने। बिमितलाई चाहिँ अहिलेलाई तपाईँहरू चाहिँ संशोधन प्रक्रिया नहुन्जेलसम्म यो नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत गएर टेस्ट गर्नुहोस्, अलिकति दुःख भए पनि। र साथै नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई यो PCR टेस्टमा सहजीकरण प्रदान गर्नको लागि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गर्ने। बिमा समितिबाट जारी भएको हालको कोरोना बिमा मापदण्ड 2077 संशोधन नहुन्जेलसम्मका लागि कोरोना बिमाले खरिद गरेका बिमितहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निकायहरूमा मात्र PCR परीक्षण गर्न अनुरोध समेत गरिएको अध्यक्ष चापागाईले बताउनुभयो। कोरोनाका कारण समस्यामा परेका नागरिकहरूलाई दक्षिण एसियाली महिला उद्यमी परिषद नेपालले निःशुल्क खाना वितरण गरेको छ। कोरोना भाइरसका कारण आय स्रोत गुमाएर दुःखमा रहेकाहरूलाई परिषदले निःशुल्क खाना वितरण गरेको हो। दैनिक खाद्य वस्तुको अभावमा भोकले पीडित भएकाहरूलाई लक्षित गर्दै काठमाडौँको विभिन्न स्थानहरूमा खाना वितरण भइरहेको परिषदका कार्यसमिति सदस्य निता पौडेलले बताउनुभयो। कोरोना भाइरस सङ्क्रमणको जोखिम न्यूनीकरणका लागि जारी भएको लकडाउन र त्यसबाट सिर्जना भएको आर्थिक सङ्कटले समस्यामा परेकाहरूलाई खाना खुवाइएको उहाँले बताउनुभयो। भदौ 19 गतेबाट संस्थाले खाना खुवाइरहेको छ। अहिले यो कोभिड-19 को महामारीमा कति हाम्रा जनताहरू खान नपाएर दुःखमा बसिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले खोजिकन उहाँहरूलाई हामीले यो खानेकुरा चाहिँ वितरण गरिरहेछौँ। अहिले हामीले पकाएकै खानेकुरा फुड लगाएर हामीले अब राम्रोसँग कोही पनि यो कोभिड-19 को महामारीमा चाहिँ कोही पनि भोगै नपरुन् हाम्रो देशको जनताहरू भन्ने उद्देश्यले हाम्रो स्वेकका सबैजना महिलाहरूले आफ्नो तर्फबाट संस्थाबाट होस् पर्सनल आफ्नो उसबाट होस् सबैजनाले हामीलाई हाम्रो संस्थालाई सहयोग गर्नु भएर हामीले संस्थाको मार्फतबाट हामीले यो कोभिड-19 को महामारीमा हामीले खाना वितरण गरिरहेका छौँ। त्यस्तै काठमाडौँको हात्तीगौडामा मानव अधिकारका लागि महिला समूहहरूले पनि दाल चामल र नुन वितरण गरेको छ। कोरोनाले समस्यामा परेका नागरिकहरूलाई समूहले खाद्यान्नका सामग्री वितरण गरेको हो।
हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली सरकारद्वारा कृषकका लागि ऋणमा ब्याज अनुदान सहुलियत कार्यक्रमको शुभारम्भ। सरकारले अबदेखि अनुदानमा कुनै पनि कार्यक्रम सञ्चालन नगर्ने मुख्यमन्त्री शाहीको भनाई। प्रदेश राजधानी वीरेन्द्रनगर बजार क्षेत्र र सरकारी कार्यालयमा अत्याधिक भिडभाड। नियामक निकाय प्रशासन र नगरपालिका भने मौन। सुर्खेतका 42 सहित कर्णालीमा 51 कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 2649 पुग्यो। कोरोना नियन्त्रणका लागि व्यवस्थित आइसोलेसन र समुदायमा जनचेतना अभिवृद्धि गर्न सांसदहरूको जोड। सीमा नाकामा कडाई गर्नुका साथै पार्टीका कार्यकर्तालाई परिचालन गर्न आग्रह। निजी प्रयोगशालाको कोरोना रिपोर्टबाट बिमा दाबी भुक्तानी गर्ने व्यवस्था मिलाउन सुझाव। कोरोना बिमा मापदण्ड 2077 संशोधन गरिने। कोरोनाका कारण समस्यामा परेका नागरिकलाई SCWC द्वारा निःशुल्क खाना वितरण। मानव अधिकारका लागि महिला समूहद्वारा खाद्यान्न प्रदान। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।